हेलो गाइज वेलकम टू माई फर्स्ट ब्लग भिडियो। आज को यात्रा हम विजय तीर को हाई साथी हे हम मसंग सूर्य दाई लजाऊ पे हम बैंक पैला बैंक जाने बैंक लुटने अस पच्छी अब उ मेरिन में जाने मं खोले यहाँ बैंक लुटे ल गाइज हम आई सको बैंक में आईएमई बैंक हो होना मलेसिया को आईएमई बैंक पिनांग में पिनांग हेन आईएमई बैंक हो। हम बैंक में जाने अब अल बैंक में काम छोर जाऊ पैला काम भैस है अब जान लगे मार्केट में मेरे संग साथी ल आइसक्यो हाई गाइज हेर्नु मेटिन हमीर आइसक्यो हाई हम हे हमीरसंग साथी आए हाई हम कंपनी को हे सुरेश दाई सब हाई ल जाऊ ते अब छिर्ने भि लगा हे हाई हम आइसको अब भि गए अब हेने हो के कस्त के पाइ ल हेन पैसा खिच्नु पर्छ हो एटीएम बाट यार पैसा झिक्नु पर्यो पहिला पैसा चाहिँ हाई गाडी अब पैसा झिक्नु पर्यो है हाम्रो एटीएममा लिन लाइन लागेको छ सबैजना एटीएममा लाइन लागेको छ है पैसा झिक्नु पर्यो थोरै श्री चन्द लागेको गाडी हेर्नु दाई दाईहरू भाइ हेलो अब यहाँ हम कस्तो यहाँ मोबाइल मोबाइल चाहिए मोबाइल धीरे हे कत्रो भीड़ टी सर्ट हेन पे साथी एट हे गाइज टी सर्ट ली रहे हम गान हे यहाँ टी सर्ट सब ब्रांडेड को टी सर्ट हे यहाँ जींस ये हेर्नु गाइस यो अलि राम्रो छ है यो पनि राम्रो छ नाना मोडल को छ उता टी सर्ट लिइरा छ त्यो टी सर्ट सही छ टोपी वाला सिस्टम सही छ कति छ त्यसको दाम कति रुपैयाँ दाइ तर यो सही छ दाइ कलर तो जो अर्क लिदा नहीं हो तर यह प्राइज हे तो प्राइज कति सत्तरी रुपया हाई हे कलर तो ते कुछ ठीक हो तर टोपी वाला अल मैं मन पर्च ठीक लिख हे टोपी वाला हम टी सर्ट लो टप फैसन पसल हो कि यहाँ विजय बुकुट जम्बुल में हे ये पसल में आ रहा राम टी सर्ट मिले हाई हे एट टी सर्ट लि अब पैसा बुझा अब रूम अब उता भित्र जान लाग्यो अनि चर्न लाग्यो है सिरीमा हेर्नु यहाँ सिरीमा चर्नु पर्यो पहिला हेर्नु यहाँ हेर्नु कस्तो छ यो गर्लफ्रेन्डको गिफ्ट चाहियो भने यहाँ हेर्नु पसल यहाँ सबै थोक छ है गिफ्ट दिनु छ भने यहाँ आइहाल्नु विजय बुकुट जङ्गलमा यत्रो छ है हेर्नु यो छ है घरेको पसल कतिहरू चाहियो भने है यहाँ घडीको पसल हो होइन हाम्रो साथीहरूले घडी लिँदैछ सस्तो छ 1000 रिङ्गिट मात्र हो सस्तो छ 500 1000 रिङ्गिट मात्र हो साथीहरू धेरै पैसा पर्दैन 1000 मात्र यो हेर्नु यसको दाम हेरेपछि त हो चाहिँ उठ्छ 5000 रिङ्गिट हो 5000 रिङ्गिटको घडी हो यो 1000 हो यता चाहिँ 500 यता पनि छ हेर्नु बिहेको लागि चाहियो भने यहाँ लिउँ है यत्रो राम्रो राम्रो घडी छ यहाँ हेर्नु कुन घडी चाहियो ल्याऊ घडी कतिवटा तिनवटा घडी होइन सुत्दा सुत्दा ड्युटी छोडिदिन्छ मोबाइल कराए कराए हुन्छ उठाउँदैन जनरल राम्रो उठ्छ
लिनु लिहाल्नु, एउटा मन परेछ भने लिइहाल्नु, अब आएछ त लिइहाल्नु। ए हेर्नु यो टेक्रा लिएर आफ्नो बुढीलाई दिइहाल्नु। यो टेक्रा ज्ञानन, ओ ज्ञानन, यो लिइहाल्नु आफ्नो बुढीलाई दिइहाल्नु। यो म आफ्नो बुढीलाई यस्तो कति दिए दिए, तिमी आफ्नो नयाँ नयाँ बुढी बनाएछौ, तिमीले दे। हेलो गाइस, हामीहरू मेडिनमा छिर्नु है, हाम्रो हेर्नु यहाँ मेडिनमा, मेडिनमा छिर्नु पर्यो। जो चक्लेट अहिले नलिनु खराब भइहाल्छ, चक्लेट बिग्रिहाल्छ, नलिनु चक्लेट नलिनु हो, खराब भइहाल्छ। ल आऊ आऊ है, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हाम्रो यो मेडिनमा होइन, आफूलाई म दिदीबेल क्यामेराबाट त्यो बिचोभरि गरिदिन्छु। आइरहेछ मान्छे, म हेरिरहेको थिएँ, हेर्दैन मान्छे, अब यस्तो आइरहेछ, कस्तो चाहियो यही, यो हेरिरहेको छैन, यो गइरहेछ भनेर। ल साथीहरू, हामी अब मेडिनमा त्यो भित्र अब सामान लिनु पऱ्यो है, अलिकति हेर्दैन अब यहाँ छु भनेर मेडिनमा सामान लिनु पऱ्यो अलिकति अब। एउटा ट्रोली लिनु पर्यो, ट्रोली अब हेर्ने यहाँ सामानहरू धेरै छ, सामान त लिनुपर्ने हो धेरै, अब ट्रोली खोजिरहेको छु, ट्रोली लिनु पर्यो। यहाँ धेरै भिड छ, ट्रोली लिनु पर्यो, ट्रोली त कतै भेटिरहेको छैन, ट्रोली हेर्नु पर्यो, ट्रोली लिइसक्यो है, यो गाडी अब ट्रोली लिइसक्यो, अब केही सामान लिनु पर्यो, अब अब बेला हेर्नु पऱ्यो कुन के छ, अब लिनु पऱ्यो, हेर्नु अब सामान लिनु पऱ्यो, अब यता पहिला उता जानु पऱ्यो, साथीलाई पनि भेट्नु पऱ्यो, त्यसपछि लिने उता कुनामा गएर पर हेर्नु पऱ्यो, हेर्नु साथीमा, साथी त भेटिरहेछ नि हो, सामान लिनु पऱ्यो अलिकति। कोही साथीले भेटिरहेको छैन हो, कतापट्टि गयो, कतापट्टि गयो, यो कुनामा गयो कि कुन कुनामा गयो, कता गयो कता गयो, सागहरू छ है, सामान लिनुपर्ने हो, अब मान्छे कता कता भागिरहेछ, खोजिरहेछ, भेटिरहेछ, साथीहरू भेटिरहेको छैन, अब कता कता खोजिरहेको, उता त भिडै भिड छ, यताबाट छिर्नु पर्यो। ओ मान्छे, म त खोजी खोजी थाकिसक्यो यार, यत्रो हेर्नु, हेर्नु ऊ सामान लिनेमा कति टाइम लगाउँछ हौ, हाम्रो ऊ गानन एउटा सामानको त कपाल आइरन गर्ने, हाम्रो ऊमा छ त आइरन, त्यो स्ट्रेट गर्ने, अब सामान लिने हो, हेर्नु त्यहाँ आइरन पनि छ है, आइरन चाहियो भने है, राम्रो पनि आइरन क्वालिटीको राम्रो छ, उसमा कपाल लगाएर त्यो गर्ने हो, ए स्टेट बनाउने, हामीहरू यो हेर्दै है, म्याचर एउटा लिनु पर्छ जस्तो लागिरहेको छ, अब एक्सर्साइज गऱ्यो भने अब यसमा जुस हालेर बनायो भने मजा आउँछ क्या, हेर्नु हाम्रो साथीहरू लिँदैछ, एउटा लिनु पऱ्यो क्या जस्तो लागिरहेको छ, एउटा लिनु पऱ्यो, अब त्यसमा दुध हालेर, केला हालेर, सबै टक्क हालेर मस्त ग्रेभी यो गरेर मिक्सरमा गरेर अनि खायो भने मजा आउँछ, अनि शरीरमा पनि लाग्छ, सही हुन्छ, अब गर्दैन त छैन, त्यो बेगहरू छ, बेग लिँदा पनि हुन्छ है, यतापट्टि यो बेगहरू छ, जुन मनपर्छ त्यो लिनु,
यहाँ छ क्या साथी, दाल लिनु पर्यो, दाल यहाँ दाल छ, दाल लिनु पर्यो, यो दाल लिनु पर्यो, अलिकति दाल चामा खै ल्याउन त छिटो छिटो, मान्छे वहाँ अगाडि यत्रो चाना रहेछ भन्छ, छैन छैन, त्यो के हो आफ्नो अगाडि के हो त्यो त्यो चाना होइन, त काजु बदाम कहाँ पाउँछ, काजु बदाम यो यहाँको हालको अर्को कस्तो काजु बदाम, अहिले यही छ, सही पाउँछ अरे यहाँ है, यो खजुर खाएर बडी बनाउने हो, त धेरै ठुलो प्लास्टिक भयो क्या हो, यहाँ यता यता हो होइन, आइएछु म लिइहाल्छु दाइ सर, भोलि बरु केही हुँदैन दाइ, दाइ नडर्नु म छँदैछु नि, म सरप लिएर आउँछु, त्यही बस्दै गर्नु लास्ट, अब यहाँ आफ्नो आफ्नो सामान छुट्याएर राख्दैछ है, ल अब यहाँ जाने अब बेला हो, यहाँ काउन्टर हो गर्नु, साथीहरू यहाँ सामान राख्दै है, उता भन्नुहोस् न जहिले राखिराख्छ भयो अलिअलि, यो कङ्गी पनि छ, कङ्गीहरू यो कसको, यहाँ यो इरेजरहरू पनि छ, सुरुदाईको होला त्यो, ल भइसक्यो गर्नु त्यसो भए, यो त हाम्रै होला, टेके उता दुईवटा सामान थियो, उता लिएर गयो चाहिँ सानो ठाउँमा, हाम्रै होला, कति कति रिङ्गिटको होला, यो त हाम्रै 200 रिङ्गिटको त हाम्रै होला, मान्छे कता चक लगाइदिएको भएको छैन, हो क्या, ल जाऊ जाऊ त्यसो जाऊ, ल अब हामी जानला गरौँ, अब हेर्नु कत्रो सामान छ हो हाम्रो सबै, हेर्नु कत्रो यहाँ घर जाँदैछ, यत्रो सामान बोक्नु परिरहेछ, यताबाट घुमेर गर्छु, ऊ हेर्नु टेक राख्दै, ल जाँदै गर्नु अगाडि भइसक्यो साथीहरू, अब हानी हामी घर जानु लागेको, रुम जानु लागेको, ल ल जाऊ जाऊ, अब रुम जानु पर्यो, अब अब दाई भन्छ खा भुक लागेको छ त खानु, त रुम जाने, ल ग्रेप गर्नु ग्रेप, ल ल ल ल जाऊ, हाम्रो गाडी आइसक्यो, अब गाडीमा जानु पर्यो, त्यो गाडी ल ल जाऊ साथीहरू, अब गाडी आइसक्यो, डब्बामा खोल है, त्यो खोल्न भन्नु त कान्छा, ल ल ल ल फाइनली, अब भाइ अब रुम लानु जानु है।